रंगाउने छौं हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स अब रंगिने छ नेपाल। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। जोय ब्युटिफुल बाइ नेचर। Bank of the Year 2024 Citizens Bank International Limited, your partner for progress. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानल को भर। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास लङ ग्रेन बासमती राइस। मारुति सिमेन्ट, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चकी आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current hot chicken 3x spicy noodles, bold and flavorful. Proud to be associated with Kantipur Samachar. महिलाको सामूहिक जबरजस्ती करणीपछि मोरङको जधार स्थित मुसहर बस्ती न्यायको लडाईमा दोषीलाई कारबाही र बस्तीमा सुरक्षा माग। पक्राउ परेका 3 आरोपीमाथि अनुसन्धान जारी। संखुवा सभाको सिलेचोङका पहिरो पीडित 4 वर्षदेखि टहरामै। बस्ती स्थानान्तरणका लागि जग्गा खरिद, पर्याप्त बजेट नहुँदा 37वटा घर बनाउने योजना भने अलपत्र। नीतिगत संशोधन र प्रक्रियागत सुधारका बीच वैदेशिक लगानी फिर्ता 35 गुणाले बढ्यो। कम्पनी लैजाने नाफा भने घट्दो, लगानी बढाउने सरकारको प्रतिबद्धतामा ठोस। जर्मनीका राष्ट्रपतिद्वारा तल्लो संसद विघटन, 7 महिना आगामी फेब्रुअरी 23 मा संघीय चुनाव गराउने बाटो खुल्यो। स्कोल्सको पार्टी कमजोर अवस्थामा रहेको प्रक्षेपण। र आर्सेनल इङ्ग्लिस प्रिमियर लिग तालिकाको दोस्रो स्थानमा उक्लियो। इप्सविच टाउन 1-0 गोलले पराजित। ब्राइटन ब्रेन्टफोर्डसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयले वर्षेनी दीक्षान्त समारोहमा सहभागी हुने विद्यार्थीको संख्या बढ्दै गएपछि समारोहको मोडेल परिवर्तन गर्ने भएको छ। स्नातकदेखि विद्यावारिधीसम्म उत्तीर्ण हुनेको संख्या वर्षेनी 70,000 भन्दा बढी हुनु र दीक्षान्त समारोहमा 30,000 भन्दा बढी सहभागी हुँदा ठाउँको अभाव र व्यवस्थापनमै कठिनाई भएपछि विश्वविद्यालयले विकल्प खोजेको हो। देशकै पुरानो त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा यो वर्ष 54,000 विद्यार्थी दीक्षित हुँदैछन्। दीक्षित हुने विद्यार्थीका कम से कम 18,000 अभिभावक सहभागी हुने दीक्षान्त समारोहमा 32,000 सहभागी हुनेछन्। दीक्षित हुने विद्यार्थीको ठूलो संख्या एउटै समारोहमा व्यवस्थापन गर्न विश्वविद्यालयलाई हम्मे पर्ने गरेको छ। यति ठूलो संख्यामा विद्यार्थी र अभिभावक भेला हुनका लागि आवश्यक स्थानको समेत अभाव हुँदा अर्को वर्षदेखि दीक्षान्त समारोहको विधि नै फेर्ने तयारी विश्वविद्यालयले गरेको छ। अब 6 महिनामा वा संकायगत रूपमा दीक्षान्त समारोह आयोजना गर्ने निर्णय भएको हो। आउने चाहिँ दीक्षान्त समारोहको हामीले त्यसको मोडालिटी चाहिँ परिवर्तन गर्ने भन्ने कुरा चाहिँ हामीले सोचिसकेका छौँ र हामी कहाँ चाहिँ 2टा चाहिँ मोडालिटी छ। पहिलो मोडालिटी भनेको जुन अहिले वर्ष दिनमा चाहिँ जुन दीक्षान्त समारोह गर्छौँ नि त्यसलाई चाहिँ 6 महिना गर्ने हो कि भन्ने कुरा एउटा पहिलो मोडालिटी र अर्को मोडालिटी भनेको वर्षमा गर्ने तर चाहिँ के हुन्छ भन्दा सम्बन्धित फ्याकल्टीलाई नै यो दीक्षान्त समारोह चाहिँ गर्न दिने भन्ने कुरा हो। यो दुवै चाहिँ मोडालिटीमै के हुन्छ भन्दा हामीले छोटो र चाहिँ छरिटो किसिमको चाहिँ हाम्रो के हुन्छ दीक्षान्त समारोह हामीले गर्न सक्छौँ। विश्वविद्यालयमा 4,50,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। व्यवस्थापन, मानविकी, कानुन र शिक्षा गरी 4वटा संकाय र चिकित्सा शिक्षा, इन्जिनियरिङ, कृषि तथा पशु, वन विज्ञान र विज्ञान प्रविधि गरी 5वटा अध्ययन संस्थानबाट गरी यस वर्ष 74,000 विद्यार्थी उत्तीर्ण भएका छन्। शनिबार हुने 50औं दीक्षान्त समारोहमा 154 विद्यावारिधि गरेका सहित 14,000 विद्यार्थी दीक्षित हुनेछन्। धेरै गाह्रो भयो। हेर्नु 10,000 कुर्सी हो, यहाँ राख्ने ठाउँ छैन, उपस्थिति हुन्छ, भिड हुन्छ। सानो के घटना घटिदियो भने एकदमै जिम्मेवारी लिनुपर्ने अवस्था भएको हुनाले सबैलाई चाहिँ तपाईँको टेलिभिजन माध्यमबाट संयम भएर यो दीक्षान्त त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह भव्य रूपमा चाहिँ सम्पन्न गर्न सबै दीक्षित हुने विद्यार्थीहरू, अभिभावकज्यूहरू सबैलाई चाहिँ मैले अनुरोध गर्छु। टेक्निकल नन टेक्निकल गर्ने कि ब्याचलर मास्टर छुट्याउने कि यसलाई चाहिँ अलिकति मोडेलिटी चेन्ज गरेर 2-3 हजार को दरले गर्छौँ। गर्न चाहिँ 1 महिनाभित्रै गर्छौँ।
त्यसो त दीक्षान्त समारोहमा ठूलो संख्यामा विद्यार्थी र अभिभावक रङ्गशालामा आउने भएपछि ट्राफिक व्यवस्थापन गर्न अर्को चुनौती छ। त्यसैले विद्यार्थी र अभिभावकलाई पनि सहज हुने गरी दीक्षान्त समारोहलाई पनि समय सापेक्ष परिमार्जन गरिने तयारी गरिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। अब कुरा गरौँ मुलुकको अर्थतन्त्रबारे। मुलुकको अर्थतन्त्रमा शिथिलता त छँदैछ। मुलुकको अर्थतन्त्र उकास्न र वैदेशिक लगानी भित्र्याउन सरकारले गत वर्ष लगानी सम्मेलन नै आयोजना गरेको थियो, तर सोचे जस्तो लगानी भित्रिएको छैन। वैदेशिक लगानी बढाउन भन्दै नीतिगत संशोधनसँगै गत वैशाखमा सरकारले लगानी सम्मेलन गरे पनि त्यसको सकारात्मक प्रभाव देखिएको छैन। चालु आर्थिक वर्षको मङ्सिरसम्म आएको लगानी प्रतिबद्धता गत वर्षकै हाराहारीमा देखिएको छ। बरु यसअघि भित्रिएकै लगानी बाहिरिने क्रम 35 गुणाले बढेको छ भने विदेशी कम्पनीले लैजाने नाफा समेत घटेको छ। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको कार्तिकसम्मको देशको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनले फिर्ता हुने वैदेशिक लगानीको रकम बढेको देखाएको छ। 2079 कार्तिकसम्म 1 अर्ब 80 करोड र गत वर्षको सोही अवधिमा 78 लाख लगानी फिर्ता भएको थियो, तर यो वर्ष यस्तो रकम 2 अर्ब 74 करोड पुगेको छ। फिर्ता हुने लगानी 35 गुणाले बढ्दा भित्रिने रकम भने 58% मात्रै बढेको छ। कार्तिकसम्ममा 5 अर्ब 76 करोड रकम आएको छ, जुन गत वर्षको सोही समयमा 3 अर्ब 64 करोड आएको थियो। लगानीमा सामान्य सुधार हुँदा बाहिरिने रकम भने बढेको हो। फिर्ता जाने क्रम पनि यो चाहिँ अब एउटा ट्रेनमा भन्न मिलेन। यो विषय चाहिँ हैन, कुनै बेलामा चाहिँ विशेष कारणवश फिर्ता हुन सक्छ। कहिलेकाहीँ नेपालीले त्यो कम्पनी चाहिँ किन्ने हुन सक्छ, अथवा यसको कुनै त्यो रेगुलारिटी चाहिँ हुँदैन। र पछिल्लो समयमा गत वर्षको तुलनामा हेर्ने हो भने चाहिँ अहिले यसपालि यो आर्थिक वर्षको 4 महिनामा 2 अर्ब 74 करोड चाहिँ फिर्ता भएको अवस्था छ। हामीले वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण गर्छौँ एभ्री इयर। त्यहाँबाट हेर्दाखेरि पनि जति रकम चाहिँ आउनुपर्ने अथवा उनीहरूले कमिटमेन्ट गरेको हुन्छ नि विदेशी लगानीकर्ताहरूले, त्यो किसिमले लगानी भएको छैन। विदेशी कम्पनीहरूले लैजाने नाफा पनि घटेको छ। 2079 कार्तिकसम्म 71 करोड रकम विदेशी कम्पनीले नाफाका रूपमा लगेकामा गत वर्ष 1 अर्ब 89 करोड पुगेको थियो, तर यो वर्षको सोही अवधिमा 19 करोड 46 लाखमा सीमित भएको छ। यसले के देखाउँछ भने लगानी गरेका कम्पनीले पर्याप्त नाफा कमाएर लैजान पाएका छैनन्। उद्योग विभागले सिफारिस गरेपछि रकम लान राष्ट्र बैंकले अनुमति दिन्छ। उद्योग विभागले भने एनसेल जस्ता केही कम्पनीले लैजाने रकम नगएका कारण बाहिरिने नाफा घटेको देखिएको दाबी गरेको छ। विदेशी लगानी स्वीकृत भइसकेपछि त्यसमा मुनाफा फिर्ता लैजाने क्रममा यहाँबाट भएको स्वीकृतिको अवस्था गत वर्ष र यो वर्ष तुलना गर्ने भने केही रकम चाहिँ कम भएको देखिन्छ। गत वर्ष 1 अर्ब 41 करोड सिफारिस भएको थियो मङ्सिर मसान्तसम्म भने यो वर्ष 85 करोड 16 लाख बराबरको स्वीकृतिको निर्णय भएको छ। कम सिफारिस हुनुको कारण कतिपय निवेदनहरू प्राप्त भइरहेका छन्। सिफारिसहरू पाइपलाइनमा छन् एउटा कुरा। कतिपय अवस्थामा हामी चाहिँ गत वर्षको तुलनामा विदेशी लगानी प्रतिबद्धताको हिसाब पनि अलिकति बढेको हुनाले त्यो लगानी अब यतैतिर फेरि पुनर्लगानीका लागि डाइभर्ट हुँदैछ कि भन्ने विषय पनि हो। आर्थिक शिथिलताका कारण पछिल्लो समय कम्पनीहरूले लगानी अनुसारको मुनाफा कमाउन सकेका छैनन्। त्यति मात्र नभएर प्रतिबद्धता अनुसारको लगानी बन्न नसक्दा पनि नाफा जाने क्रम कम भएको हो। एउटा त त्यो डिभिडेन्ड मध्ये कतिले चाहिँ यहाँ पुनर्लगानी गर्यो भने त्यसमा थप इन्सेन्टिभ दिने भनेर नेपाल सरकारले नीतिबाट भने हुनाले त्यहाँ लगानी गर्ने गरी राखेका पनि छन्। कतिले चाहिँ नि लगेका छन्। लैजाँदाखेरि पनि पछिल्ला दिनमा हामी समग्रमै हेर्यो भने जुन रेट अफ रिटर्न घटेको छ। रेट अफ रिटर्न घटेपछि त्यसको आउने मुनाफा घट्छ। मुनाफा घटेपछि उनीहरूले लैजाने पैसा पनि घट्छ। सरकारले लगानी बढाउन गत वैशाखमा लगानी सम्मेलन नै गरेको थियो। नीतिगत सुधार गर्दै प्रक्रियागत जटिलता पनि हटाइएको थियो, तर त्यसले लगानी बढाउन सकेको देखिँदैन।
उद्योग विभागले गत वर्षको पहिलो 5 महिनामा 20 अर्ब 61 करोड लगानी प्रतिबद्धता स्वीकृत गरेकोमा यो वर्षको सोही अवधिमा 20 अर्ब 77 करोड मात्रै स्वीकृत गरेको छ। यसले नीतिगत तथा प्रक्रियागत जटिलता हटाएको सरकारको दाबीको सकारात्मक प्रभाव पर्न नसकेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र हेम प्रसाईका साथमा सुधिल पोखरेल, काठमाडौँ। केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 6 महिना पुग्न लाग्दा पनि देशका समस्या पहिचान गर्न सकेको छैन। संविधान संशोधन, राजनीतिक स्थिरतासँगै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने उद्घोष सहित गठबन्धन सरकार बनाएका दुई ठूला दलले अहिले आएर देशका समस्या पहिचान गर्ने नाममा संविधानले चिन्दै नचिन्ने संयन्त्र र कार्यदल बनाइरहेका छन्। संसदको ठूलो दल कांग्रेसलाई साथमा लिएर झण्डै 2/3 बहुमतको सरकारको नेतृत्व गरेको 6 महिना पुग्न लाग्दा पनि ठोस उपलब्धि देखाउन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली संयन्त्र र कार्यदलको सहारामा पुग्नु भएको छ। विगतमा कार्यकारी नेतृत्वलाई नियन्त्रण गर्ने छुट्टै संयन्त्र आवश्यक नरहेको धारणा राख्ने प्रधानमन्त्री ओली अहिले आफै धमाधम संयन्त्र र कार्यदल बनाइरहनु भएको छ। सरकार गठनको केही दिनमै उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गरिएको थियो। बलियो भनिएको सरकार चलाउन मन्त्रीहरूभन्दा बाहिरबाट थप 3 वटा कार्यदल बनाइएको छ। पहिलो कार्यदललाई संविधान संशोधन गृह कार्यको जिम्मेवारी दिइएको छ। आगामी वर्ष संविधान जारी भएको 10 वर्ष पुग्ने भएकाले समयानुकूल पुनरावलोकन, परिमार्जन तथा संशोधनका लागि यो कार्यदलले काम थाल्ने छ। दोस्रो कार्यदल संसदीय समितिहरूमा विचाराधीन विधेयकमाथि छलफल चलाउने र ती विधेयक संसदको हिउँदे अधिवेशनबाट पारित गराउन पहल गर्नेछ। अहिले समितिमा वर्षौंदेखि विचाराधीन विधेयक अघि बढ्न सकेका छैनन्। हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेका बेला छलफलका लागि विधेयक नै नहुने देखिएपछि सरकारले कार्यदललाई जिम्मेवारी दिएको हो। दुई दलले गठन गरेको तेस्रो कार्यदलले सेवा प्रवाह र सुशासन कायम गर्दै व्यवसाय अनुकूल वातावरण बनाउने भनिएको छ। सरकार गठनको 6 महिना पुग्न लाग्दा पनि सुशासन र सेवा प्रवाहमा अपेक्षित नतिजा नआएको भन्दै टिप्पणी भएपछि विकास निर्माण लगायतका व्यावसायिक वातावरण अवरुद्ध गर्ने मूल समस्या पहिचान गर्न यो कार्यदल गठन गरिएको भनिएको छ। काम गर्न नसकेर काम गर्नका लागि, सहजीकरण गर्नका लागि र कामलाई अलिकति प्राथमिकता छुट्याउनका लागि, प्राथमिकीकरण गर्नका लागि यी संयन्त्रहरू बनेका छन्। ती संयन्त्रहरू चाहिँ हाम्रो मन्त्रालयगत रूपमा पनि बनेका छन्। जस्तो हाम्रोमा पनि क्रोनिक ठेक्काहरूलाई व्यवस्थापन गर्ने संयन्त्र बनेको छ, त्यसले काम गरिरहेको छ। त्यसलाई हामी चाहिँ अब निष्कर्षमा पुर्याइसकेको अवस्था छ। अब त्यसलाई निर्णय कसरी गर्ने भनेर निर्णयमा लागिरहेका छौँ। त्यसले गर्दा यी सबै संयन्त्रहरू बनेको चाहिँ सहजीकरण गर्नका लागि नै हो। संयन्त्र र कार्यदल गठनको यो सिलसिलाले सरकारले अहिलेसम्म देशका समस्या नै पहिचान गर्न नसकेको देखाउँछ। प्रधानमन्त्री ओलीले पहिले 3 महिनाभित्रै प्रभाव देखिने र जनताले महसुस गर्ने काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सुशासन र समृद्धिको भाषण गरेर नथाक्ने प्रधानमन्त्रीले त्यस्तो प्रतिबद्धता कति पटक जनाउनु भयो कुनै हिसाब छैन। तर अहिले संयन्त्र र कार्यदल गठनमै अल्झिँदा सरकारको कार्य सम्पादन कमजोर रहेको पुष्टि हुन्छ। कहीँ न कहीँ चाहिँ उहाँहरू दुईटा दलको बीचको चाहिँ असमझदारीलाई एक ठाउँ ल्याएर अल्झाउनको निम्ति मात्रै बनाएको होला भन्ने मलाई लाग्छ। विश्वविद्यालयमा भागभण्डा गर्नु पर्यो, अरू कतिपय नियुक्तिमा भागभण्डा गर्नु पर्यो, अरू कतिपय कामहरूमा भागभण्डा गर्नु पर्यो। हामी दुईटा दल मिलिरहेछौँ है भन्ने कुराको चाहिँ अभिव्यक्ति दिइरहनु र प्रधानमन्त्री बाहिर गएर आउँदाखेरि पनि त्यो चाहिँ समयावधिको हिसाब चाहिँ दिइरहनुले कहीँ न कहीँ भयो, एक दलप्रति अर्को दलको चाहिँ भय यो बातको रूपमा त्यहाँ टक्राएको छ। त्यसलाई टिकाउनको निम्ति उहाँहरूले चाहिँ कार्यदलहरू बनाउने, अल्झाउने सल्लाह आउँदैछ भन्ने जनताको पक्षका कामतिर भन्दा पनि सरकारमा टिकिरहने कुराको खोजीनीति गरेर त्यो चाहिँ तरिका अपनाएको जस्तो देख्छु मैले। सत्तारूढ दलको तर्क भने भिन्न छ। जनतामा नयाँ सन्देश प्रवाह गर्न र काम गर्ने वातावरण सहज बनाउन कार्यदल आवश्यक परेको जिकिर उनीहरूको छ। 3टा सेक्टरमा काम गर्दा सरकारले दिने आउटपुट यसबाट निस्किन्छ। सुशासन, लगानी प्रवर्धनले एउटा चाहिँ जनतामा डेलिभरीको नयाँ सङ्कल्पहरू रक्त सञ्चार गर्छ। विधेयकहरू पारित गर्ने कुराले संसदको विधायिकी क्षमतालाई प्रकट गर्छ र संविधान संशोधन त यो आजको आवश्यकता हो। त्यसलाई हामीले एउटा राष्ट्रिय सहमति निर्माण गर्दै अगाडि बढ्छौँ।
यसका निम्ति सरकारलाई सहयोग गर्नका निम्ति दुई पार्टीका कार्यदलहरू विभिन्न तहमा बनेका छन्। यी कार्यदलहरूले संसदमा रहेका अन्य दलहरूसँग पनि सहमति निर्माण गरेर निकालेका निष्कर्षहरूलाई संसदीय प्रक्रियाबाट हामी अगाडि बढाउँछौँ। अहिले दुई दलले जति पनि संयन्त्र र कार्यदल बनाएका छन् ती कुनैलाई पनि संविधान र कानुनले चिन्दैन। यस्ता संयन्त्र र कार्यदलले दिएका सुझाव कार्यान्वयन हुनुपर्छ भन्ने बाध्यात्मक अवस्था पनि छैन। तर एकपछि अर्को यस्ता निकायहरू बनाएर राज्यका जिम्मेवारी प्राप्त निकायलाई ओझेलमा राख्न खोजिएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत झन्डै 2 तिहाई बहुमतको सरकारले धमाधम काम गर्न छाडेर किन संयन्त्र र कार्यदलको थुप्रो लगाएको होला? ए, उपलब्धि देखाउन, बी, काम गर्न नसक्दाको परिणाम, र सी, गठबन्धनभित्रको अविश्वास। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबीवासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गत मङ्गलबार बिहानै शौच गर्न निस्किएकी मोरङको जहदा गाउँपालिका वडा नम्बर 3 की 24 वर्षीय महिलामाथि सामूहिक जबरजस्ती करनी भयो। 3 जना किशोरले अपहरण शैलीमा महिलाको हात खुट्टा बाँधेर सामूहिक जबरजस्ती करनी गरेपछि मुसहर बस्ती अहिले न्यायको लडाईँमा छ। पीडितका आफन्त र छिमेकीले अपराधीलाई कडा कारबाही र सुरक्षाको माग गरिरहेका छन्। मोरङको जहदा गाउँपालिका वडा नम्बर 3 की 24 वर्षीय महिलालाई मङ्गलबार बिहान शौच गर्न निस्केका बेला 3 जना किशोरले मुख थुनेर सिटी सफारीमा राखे। अपहरण शैलीमा करिब 1.5 किलोमिटर टाढा कटरी गाउँपालिका 2 स्थित बाँसको झ्याङमा पुर्याएर महिलामाथि सामूहिक जबरजस्ती करनी भयो। घटनापछि 100 घर परिवार रहेको यो मुसर बस्तीमा सनाटा छ। डर त्रासले बस्तीका नागरिक अपरिचितसँग बोल्न समेत डराउँछन्। पीडित महिलालाई हातखुट्टा बाँधेको र मुखमा कपडा कोचेको अर्धचेत अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनापछि असुरक्षित महसुस गरी स्थानीय र पीडित महिलाका आफन्तले दोषीलाई कडा कारवाहीको माग गरेका छन्। मरा अब जे वनन काम गलती करलकै ओकरा त कातिल के सजाय होना चाहिए। ककरो इज्जत से वनन बर्बाद करलकै तो ओकर सजाय हेतै। तो अब हमरा आर के यहाँ छै कि जे वनन काम करलकै ओकरा कड़ी कड़ी सजाय होना चाहिए। आखिर केकरो अखनी 2टी बच्चा के जिंदगी में अखनी कते तूफान छै। बच्चा रात दिन काम करंग अच्छा से गरीब के जिंदगी रे घर वाला छोड़ देने रहे। बाल बच्चा के पेट पोसे रहे कमाया कोर के। हाँ तो ओकरा तो औरंग के साथ नहीं करना चाहिए लड़का लोग के। तो यहाँ कहे छी आ ओकरा की करल जेतै ओकरा सजाय होना चाहिए। डबल सजाय गर्नु पर्छ। कम्ती क्षति भएको छैन। केटा केटी सानै सानै छ। यसले रुँदैछ रातभरि रुँदैछ। झन्डै बच्यो कि मारिए दिन थियो। मान्छेहरू आइदियो अनि भागौँ। प्रहरीले अचेत अवस्थामा रहेकी पीडितको उद्धार गरेको थियो। विराटनगर स्थित कोशी अस्पतालमा उपचार गराइरहेकी पीडितको स्वास्थ्यमा सुधार आएको छ। पीडितकै बयानका आधारमा प्रहरीले 3 जना किशोरलाई पक्राउ गरेको छ। कटरी गाउँपालिका वडा नम्बर 2 का 2 जना आरोपी 18 वर्षका छन् भने भारतको अररियाका अर्का आरोपी 19 वर्षीय रहेको प्रहरीले जनाएको छ। झाडीभित्र लगेपछि चाहिँ अब त्यहाँ पालो करनी गरियो भन्ने कुरा उहाँको छ। र त्यसपछि अन्तिममा उनी चाहिँ अलिकति अलि अरजे जस्तो अवस्था भइसकेपछि उनको चाहिँ हातखुट्टा बाँधिदियो। बाँध्ने एउटाले बाँध्यो भने अरूले त्यसलाई सपोर्ट गरे। त्यसरी बाँधिएको हो भन्ने कुरा भएको छ। र त्यसमा चाहिँ हामीले 3 जना संकेत व्यक्तिहरू जो अपराधमा संलग्न भनिएकाहरूलाई चाहिँ हामीले पक्राउ गरेका छौँ। आरोपीहरू विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक, ज्यान मार्ने उद्योग र जबरजस्ती करणी मुद्दामा अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिकाको बेसिन्दामा पहिरो गएको 4 वर्ष बित्यो। पहिरो विस्थापितका लागि जग्गा व्यवस्थापन गरेर पुनर्वासको प्रक्रिया अघि पनि बढ्यो। तर पर्याप्त बजेट उपलब्ध नहुँदा अहिलेसम्म उनीहरू अस्थायी टहरामै रात बिताउन बाध्य छन्। 2077 असार 27 गते मध्यरातमा सिलिचोङ गाउँपालिकाको सिस्वा खोलाको बेसिन्दा र चेपचेवामा पहिरो गयो। पहिरोमा परि बेसिन्दा गाउँका 11 जनाले ज्यान गुमाए। दर्जनौं घरमा क्षति पुग्यो भने बेसिन्दा र चेपचेपा गाउँ नै विस्थापित भयो।
विस्थापितका लागि सिलिचोङ र खाँदबारीमा एक रोपनी जग्गा निशुल्क व्यवस्थापन गरेर आवास निर्माण सुरु गरियो। तर अहिलेसम्म बजेट अभावमा आधा मात्रै घर निर्माण भएको छ। DPC सम्म बनाएका छौँ, त्यहाँदेखि माथि घर बनाउन सकेका छैनौँ र जुन सरकारले 3 तहको सरकारले हामीलाई दोस्रो किस्ता 2,50,000 दिनुपर्ने थियो, अस्थायी तहको 25,000 गरेर 2,75,000 दिनुपर्ने थियो। त्यो पैसा हामीलाई अहिलेसम्म दिनुभएको छैन। हामीले त्यहाँनेरि दुःख कष्ट गरेर पालमै दिन बिताउनु पर्ने, रात बिताउनु पर्ने कुराहरू रहेको छ। सरकारले चाहिँ हामीलाई चाहिँ अलिकति वास्तै नगरेको हो कि भन्ने विषयमा पनि केही हैन, हामीलाई चाहिँ एकदम चित्त दुखाएको कुराहरू छ। अहिले अब जुन जाडो याम छ नि, जाडो याम छ, तपाईहरुलाई पनि थाहा छ, यो सबै 3 तहकै सरकारलाई पनि थाहा छ। जाडो छ, यो जाडो मौसममा कति दुःख कष्टले हामी बसिराखेका छौँ जुन त्रिपालमा। खाँदबारी र सिलुचोङमा जग्गा निशुल्क पाएपछि 4 वर्षको अवधिमा विस्थापितले अहिलेसम्म 2 लाख मात्रै पाएका छन्। त्यति बेला आवास निर्माणका लागि जग्गासँगै उनीहरूलाई 5 लाख दिने निर्णय जिल्ला विपद व्यवस्थापन समितिले गरेको थियो। पहिलो किस्ताको 50,000ले अस्थायी टहरा बनाएर बसेका छन्। केही दिन अघि दोस्रो किस्ता बापत 1,25,000 उपलब्ध गराइएको छ। उहाँहरूले 1,25,000 को दरले 1 लाख रुपैयाँ निजी आवास बनाउन 25,000 अस्थायी टहराको बाँकी रकम भुक्तानी गरेर 1,25,000 को दरले 68,75,000 रुपैयाँ चाहिँ उहाँहरूले भुक्तानी बुझिसक्नु भएको छ। अब यो रकमबाट उहाँहरूले घरको चाहिँ फिनिसिङ गर्नुभयो भने बाँकी रकम चाहिँ हामीले सङ्घ सरकारसँग पनि मागेका छौँ। पुनर्वासका लागि पहिरो विस्थापितलाई त्यति बेला सिलुचोङ 1 को चित्रे, बखलटुम र खाँदबारी नगरपालिका 7 मा सार्ने निर्णय भए अनुसार जग्गा खरिद गरिएको थियो। सिलुचोङको हकमा चाहिँ खाँदबारी भन्दा अलिकति विकट र त्यहाँ चाहिँ पीडितहरूले नै बाटोहरू नपुगेको अवस्था र त्यहाँ चाहिँ घरको संरचना चाहिँ अलिकति बनाउन कठिनाइ भएको हिसाबले अस्थायी आवास चाहिँ कम्प्लिट भएको र स्थायी आवासको काम चाहिँ भर्खर सुरु गरेको अवस्था छ। विस्थापितका लागि संघीय सरकार, प्रदेश सरकार र गाउँपालिकाले बजेट व्यवस्थापन गरी जग्गा खरिद गरिएको थियो। खाँदबारी नगरपालिकाको समन्वयमा 7 नम्बर ओडाको भैरे डाँडामा 55 परिवारका लागि 1,30 लाखमा जग्गा व्यवस्थापन गरिएको छ। सिलिचोङको चित्रे डाँडा र चेपचेवाका 12 घरलाई बखलटुममा गरी 37 परिवारका लागि घर निर्माण भइरहेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवा सभा। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हालै सम्पन्न आफ्नो भारत भ्रमण राजनीतिक भेटघाटका लागि नभएको स्पष्ट पार्नु भएको छ। धनगढी विमानस्थलमा हिजो साँझ सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै परराष्ट्र मन्त्री राणाले चीन भ्रमण अघि नै तय भएको काठमाडौँ विश्वविद्यालयको कार्यक्रममा सहभागी हुन आफू भारत गएको प्रश्न पार्नुभयो। भारतमा प्रधानमन्त्री अथवा कुनै मन्त्रीलाई भेट्ने कुनै तालिका नभएको उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाँडै नै भारतले भ्रमणको निम्तो पठाउने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। त्यस्तै उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पनि नेपाल भ्रमण हुने तयारी भइरहेको जानकारी दिनुभयो। मेरो यो पहिल्यैदेखि प्लान थियो। यो चाहिँ प्योरली यो केयु र ई ग्रुपको अर्गनाइजेसनको जुन एउटा ओपनिङ थियो त्यसलाई चाहिँ एड्रेस गर्न गएको र जहिले पनि अब कुनै पनि देशको त्यसमा पनि अब भारत जस्तो एकदमै महान ठुलो देश र धेरै बिजी कन्ट्रीको अब छिनका छिन प्रधानमन्त्री भेट्ने, छिनका छिन के भन्छ यो परराष्ट्र मन्त्री भेट्ने भन्ने कुरा पनि हुँदैन र त्यस्तो कुनै योजना नभइकन त्यस्तो किसिमको भेटघाट गर्ने पनि प्रचलन छैन। केही समयपछि इन्भिटेसन त अवश्य आउला, किन अब दुईटा ठुलो छिमेकी राष्ट्रहरूसँग हाम्रो राम्रै सम्बन्ध छ र धेरै राम्रो सम्बन्ध एकतर्फी होइन दुईतर्फी नै हो। त्यस भएर हामीले पनि भारतका प्रधानमन्त्रीलाई इन्भिटेसन अस्ति नै सेप्टेम्बरमा भेट्दाखेरि हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ र उहाँले पनि आउँछु भन्नुभएको छ।
यसैबीच परराष्ट्र मन्त्री राणाले प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको अवस्थाको एकिङ जानकारी परराष्ट्र मन्त्रालयसँग नरहेको प्रश्न पार्नु भएको छ। पछिल्लो समय विपिन सकुशल रहेको खबर इजरायलले नै सार्वजनिक गरेको भए पनि यसबारेमा कुनै लिखित जानकारी नआएको उहाँले बताउनुभयो। सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। बिहिबारदेखि सुरु भएको बयान हिजो दिनभर चलेर साँझ सकिएको हो। जिल्ला न्यायाधीश नितेज राईको इजलासमा लामिछानेको बयान लिएको थियो। बयानमा लामिछानेले आफूले प्रहरीमा दिएको बयान नै सही भएको र सहकारीको खाताबाट कुनै रकम नआएको दावी गर्नुभएको छ। प्रहरीको अनुसन्धान र सरकारी वकिल कार्यालयको अभियोग पत्रका आधारमा न्यायाधीशले प्रश्न गरेका थिए। गोर्खा मिडियाको आर्थिक हिसाब किताबको जिम्मा जीवी राईको रहेको भन्दै सहकारी संघको आफ्नो संलग्नता स्वीकार गर्नुभएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा जोडिएको छविलाल जोशी, लीला प्रसाई र रविको बयान सकिएको छ भने अब नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङ, पूर्व सञ्चालक कृष्ण बहादुर गुरुङको बयान बाँकी छ। आज शनिबार भएकाले आइतबार रामबहादुर खनालको बयान सुरु गरिने जनाइएको छ। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्रै थुन्चेको बहस र आदेश हुनेछ। गत आइतबार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। यस्तै लामिछानेसँगै खनाल, जोशी र प्रसाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाइएको छ। बुटोलमा रहेको सुप्रिम सहकारीको रकम हिनामिनाको जाहेरीपछि रूपन्देही प्रहरीले संगठित रूपमा सहकारी ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। गएको कार्तिक 8 गते प्रहरीले जिल्ला अदालत रूपन्देहीबाट रवि लामिछाने सहितका 12 जनालाई पक्राउ अनुमति लिएको थियो। बीचमा बयानका लागि रूपन्देही ल्याएको प्रहरी अब केही दिनमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारीमा छ। त्यस्तै चितवन प्रहरीले पनि सहारा चितवन सहकारीको रकम हिनामिना प्रकरणमा रवि लामिछाने लगायतका आरोपी माथिको अनुसन्धान पूरा गरी जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने तयारी गरेको जनाएको छ। सुप्रिम बचत तथा सहकारी संस्थाका बचतकर्ताहरूले सहकारीको रकम हिनाबिना गरेको जाहेरी दिएपछि इलाका प्रहरी कार्यालय बुटवलले रवि लामिछाने सहितका 12 जनालाई संगठित रूपमा सहकारी ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। प्रहरीले अनुसन्धानका लागि कार्तिक 23, 24 र 25 गते रविलाई रूपन्देही झिकाएको थियो। अनुसन्धानका क्रममा जिल्ला सरकारी वकिल कार्यालयमा रवि लामिछानेलाई 74 वटा सवाल जवाब गरिएको थियो। 3 दिनमा 23 घण्टा लामो बयानपछि रवि लामिछानेलाई फिर्ता गरिएको थियो। प्रहरीले गरिरहेको अनुसन्धान अब अन्तिम चरणमा पुगेको छ। अबको केही दिनमा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने तयारी भइरहेको जनाइएको छ। अनुसन्धान प्रतिवेदन अध्ययन पश्चात मुद्दा दायर गर्ने नगर्ने वा के शीर्षकमा मुद्दा दायर गर्ने भन्ने यकिन हुने जिल्ला न्यायाधिवक्ताको भनाइ छ। मुलकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 31 मा अनुसन्धान अधिकारीले अनुसन्धान प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। त्यो प्रतिवेदन उप मुद्दा चल्ने नचल्ने वा थप अनुसन्धान गर्न पर्ने अवस्था के हुन्छ त्यो मिसिल हेरेर हामीले को मुद्दा चलाउने अथवा मुद्दा नचलाउने अथवा थप अनुसन्धान गर्न पर्ने अवस्था के देखिन्छ त्यो आधारमा मिसिल हेरेर अनुसन्धान प्रतिवेदन भन्ने अवस्था अहिले नै फल्लाको मुद्दा चल्छ अथवा चल्दैन अथवा यस्तो हुन्छ भन्ने अवस्था रहँदैन। यता सहकारी पीडितहरू भने रकम कहिले फिर्ता हुन्छ भनेर कुरेर बसिरहेका छन्। रकम अभावले सहकारी पीडितहरू झनै समस्यामा परेको बताएका छन्। पैसा जम्मा गरेर छोराछोरी पढाउँला केही गरौँला भन्ने सोच थियो। अब के गर्ने, अब सोच भत्ताभुङ्ग भयो। कसरी सरकारले चाहिँ यो सम्बोधनलाई चाहिँ सुनिदियोस्, पीडितहरूका चाहिँ गाथा र व्यथाहरूलाई चाहिँ कसरी चाहिँ हेरिदियोस् र तुरुन्त पैसा चाहिँ जसरी हुन्छ जुन मोमेन्टबाट हुन्छ सरकारले चाह्यो भने निकालिदियोस्, हाम्रो यही आग्रह छ। सहारा चितवन बहुउद्देश्य सहकारी संस्था विरुद्ध मिति 2081 8 महिना 5 गते परेको पूरक जाहेरी तथा प्रतिवेदन अन्तर्गत ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण कसुरमाथि अनुसन्धान भइरहेको छ। यसै सिलसिलामा 4 जना प्रतिवादीहरू झिकाएर उहाँहरूको बयान कार्य सकिएको छ र त्यसै गरी सहकारीबाट प्रभाव भएका रकमहरूको बारेमा
विश्लेषणात्मक अनुसन्धान तथा अनुसन्धानात्मक प्रतिवेदन तयारीको अन्तिम चरणमा हामी पुगिरहेका छौँ। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र सम्बन्धी विवादपूर्ण इजलासमा सुनवाई गर्न आदेश दिएको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले लगातारको 2 दिनको सुनवाईपछि 2 रिट निवेदन र अन्तरिम आदेश खारेज हुनुपर्ने भन्ने सरकारको निवेदनलाई पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। सरकारले केही क्षेत्रमा अनिवार्य गरेको राष्ट्रिय परिचय पत्रका कारण नागरिकलाई अप्ठ्यारो परेको भन्दै अधिवक्ता रामबहादुर रावल र विमल पोखरेलले छुट्टा-छुट्टै निवेदन दर्ता गराएका थिए। सर्वोच्च अदालतले प्रारम्भिक सुनवाईपछि परिचय पत्र तत्कालका लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। अन्तरिम आदेश खारेज हुनुपर्ने माग राखेर सरकारले 2 वटा निवेदन दर्ता गराएको थियो। सरकारको भ्याकेट निवेदनपछि दोहोरो सुनवाईमा सर्वोच्चले गम्भीर संवैधानिक व्याख्या गर्नुपर्ने देखिएको भन्दै पूर्ण इजलासमा पठाउने निर्णय गरेको प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभयो। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। अर्थतन्त्र गतिशील बनाउन स्थानीय स्तरमा भइरहेका मेला महोत्सवले कस्तो सहयोग पुगेको देखिन्छ? हाम्रो स्थानीय परिकारहरू हामीले खुवाइरहेका छौँ। यसले गर्दाखेरि चाहिँ स्थानीय तहमै उहाँहरूको चाहिँ आय आर्जनमा टेवा पुर्याउँछ। स्थानीय उत्पादन एकातिर बिक्री पनि भइरहेको हुन्छ, त्यो बिक्रीको साथसाथै उपभोगकर्ताले उपभोग गर्न पनि पाउने भयो, त्यसो उत्पादकले बेच्न पनि पाउने भयो। यस्तो कार्यक्रमहरू गरिरहँदा व्यापार व्यवसायहरूमा राम्रै हुन्छ। यसले डाइरेक्टली या इन्डाइरेक्टली जसरी भए पनि देशको मूल मुख्य अर्थतन्त्रमा केही न केही टेवा पुर्याइरहेको हुन्छ। स्थानीयवासीले जुन अहिले गर्दै आउनुभएको कला संस्कृति कामहरू र मौलिक सम्पदाको कामहरूले गर्दाखेरि पक्कै पनि एउटा हामीले यो आर्थिक रूपमा टेवा दिन्छ। फन्डको पनि ओहोरदोहोर हुने हुनाले त्यसले चाहिँ अर्थतन्त्रलाई स्थानीय तहमा चलायमान हुने बित्तिकै केन्द्रको अर्थतन्त्र पनि चलायमान हुनमा यसको ठुलो भूमिका रहन्छ। महोत्सवले त आमदामीको स्रोत भन्दा पनि खर्च पनि धेरै छ। प्लस यसमा स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने, स्थानीय सिप, स्थानीय कला लाई प्रमोट गर्ने कार्यमा यिनीहरूको कन्ट्रिब्युसन हुन्छ। उत्पादन गर्न मद्दत पुर्याउँछ, यसले बजारीकरणको निम्ति मद्दत पुर्याउँछ। पक्कै पनि आर्थिक उन्नतिमा टेवा चाहिँ पुग्ने हुन्छ। यसले धेरै टेवा पुग्छ। आर्थिक समृद्धि भनेको चाहिँ उद्योग व्यापार व्यवसायहरू फस्टाउनु पर्छ। यसले एक त सम्पदा संस्कृतिहरू बचाउने सँगसँगै चाहिँ अर्थतन्त्रमा धेरै राम्रो टेवा पुर्याउने जस्तो देखिन्छ। कस्टमरहरू आउनुहुन्छ, किन्नुहुन्छ, खानुहुन्छ। अर्थतन्त्रका चाहिँ फाइदै हुन्छ, राम्रै हुन्छ। यी विभिन्न आफ्नो सिप कलाहरू स्थानीय मेलामा अर्थतन्त्रलाई गतिशील बनाउन स्थानीय मेला महोत्सवहरूले धेरै नै टेवा पुर्याएको छ। मेलाले त्यस्तो कुनै परिवर्तन चाहिँ ल्याउँदैन, एउटा मान्छेको जमघट र भेला हुने चाहिँ जस्तो लाग्छ मलाई। मेला तथा महोत्सवले अर्थतन्त्रमा टेवा पुर्याउँछ भन्नु चाहिँ यथार्थमा सही नै हो। कार्यक्रमहरूले अर्थतन्त्रलाई अझ चलायमान बनाउँछ। यहाँ पनि केही मात्रा भए पनि बढी बढ्छ भन्ने हामीले उद्देश्य लिएर गरेका हौँ। उत्पादक भए, बिक्री भए र यसमा अनि अर्थतन्त्रमा बैंकिङ सेक्टर भए, मोबाइल भए, यी सबै सेक्टरहरूमा प्रभाव पर्ने हुन्छ। लगानी गरेको छौँ नि त, लगानी गर्दा सबै सामानहरू किने त 2 दिनलाई मात्रै भयो के, अनि अलिकति बढी भइदिएको अझ राम्रो हुन्थ्यो भन्ने। बेला भएको छ अर्थ र विकास समाचारको। अर्थ र विकास। सरकार पेट्रोलियम पदार्थको खपत घटाउने अभियानमा छ, तर भारतीय आयल कर्पोरेसन आईओसी भने नेपालमा पेट्रोलियम पदार्थको खपत बढाएर बजार विस्तार गर्नतिर लागेको छ। नेपालमा पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्न पाइपलाइनदेखि भण्डारण गृहमा 15 अर्बभन्दा बढी लगानी आईओसीले गरेको छ। स्वदेशमै उत्पादित विद्युतको खपत बढाएर व्यापार घाटा कम गर्ने र पेट्रोलियम पदार्थको खपत घटाउने अभियान देशमा चलिरहेको छ। तर नेपाल आयल निगम भने नेपालमा पेट्रोलियम पदार्थको खपत बढाउने गरी भण्डारण क्षमता बनाउनेदेखि पेट्रोलियम पाइपलाइन विस्तारतिर लागेको छ। कुल वैदेशिक व्यापारको 1/4 हिस्सा ओगटेको पेट्रोलियम पदार्थको आयात घटाउनेतर्फ लाग्नुपर्ने भए पनि निगम अहिले भारतीय आयल कर्पोरेसनसँग सहकार्य गर्दै 15 अर्ब भारतीय रुपियाँ भन्दा बढीका आयोजना अघि बढाइरहेको छ। उचित अनुचित हामीले भन्नु पर्दा पनि निगम केमा फोकस छ भन्दाखेरि जुन आम उपभोक्तामा चाहिँ सहज रूपमा चाहिँ पेट्रोलियम पदार्थको आपूर्ति गर्नलाई निगम कटिबद्ध छ। त्यो काम विगत भनौँ न यो हाम्रो अब 55 वार्षिकोत्सव आउँदैछ,
विगत 54 वर्षदेखि हामीले त्यही काम गर्दै आएका छौँ र अहिले यहाँले जसरी भन्नुभयो हरित ऊर्जा हो, हामी डेफिनेटली यो फोसिल फ्युलको चाहिँ पेट्रोलियम खनिज ऊर्जाको चाहिँ हामीसँग अब भविष्य छैन र बिस्तारै चाहिँ हामी हरित ऊर्जातिर क्रमशः शिफ्ट हुनै पर्नेछ। अहिले निगमले 2 अर्ब 42 करोड भारूको अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन तथा 5 अर्ब 92 करोड भारूको लोथर भण्डार डिपो निर्माण गरिरहेको छ। त्यस्तै 2 अर्ब 67 करोडको सिलगुडी झापा पेट्रोलियम पाइपलाइन र 4 अर्ब 29 करोडको भण्डारण गृहको काम अघि बढाइरहेको छ। त्यस्तै 1 अर्ब हाराहारी लागतमा बबरमहलमा केन्द्रीय कार्यालय निर्माण अन्तिम चरणमा छ। थानकोट र धनगढीको डिपो स्थानान्तरणको पनि तयारी भइरहेको छ। विद्युतीय सवारी साधनको प्रयोग बढ्दो र पेट्रोलियम पदार्थको आयात घट्दो क्रममा रहेको अवस्थामा निगम पूर्वाधारमा अरबौं रुपियाँ लगानी गरिरहेको छ। अर्बौं रुपियाँ वर्षमा नाफा खान पाएको चाहिँ संस्थालाई कहाँ इन्डियन आयल कर्पोरेसनले छोड्छ र छोड्दैन। त्यही कारण म के मात्र भन्छु भने नेपाल आयल निगम अहिले आफ्नो हामी हिन्दी भाषामा भन्छ आका आफ्नो चाहिँ जुन डाटा छ नि त्यो डाटालाई रिझाउने, त्यो डाटाले जे भने त्यही गर्ने र आफूले चाहिँ नेपाली जनता जो उसका उपभोक्ताहरू छन् ती उपभोक्तालाई चुस्नसम्म चुस्ने काम बाहेक अरू केही छैन। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनबाट वार्षिक 3 खर्बको पेट्रोलियम पदार्थको आयात गर्दै आएको छ। नेपालमा विद्युतीय सवारी साधनको प्रयोग बढ्दै जाँदा भारतले पेट्रोलियम पदार्थको खपत बढ्ने गरी पूर्वाधारमा लगानी गरिरहेको हो। उद्घाटन भएको 2 वर्षसम्म पनि पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका पोखरा र भैरहवा विमानस्थलको कूटनीतिक पहल गरी सञ्चालनमा ल्याउन सरकारवालाहरूले सरकारलाई सुझाव दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले हिजो काठमाडौँमा गरेको कार्यक्रममा प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमले सीमा क्षेत्रका विमानस्थल सञ्चालन गर्दा अर्को देशको पनि सहमति लिनुपर्ने बताउनु भयो। त्यसका लागि सरकारले कूटनीतिक पहल गर्नुपर्ने उहाँको भनाइ थियो। बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले पोखरा विमानस्थल चिनिया सहयोग परियोजना BRI अन्तर्गत भए नभएको प्रश्न पार्न सरकारलाई आग्रह गर्नुभयो। पोखरा विमानस्थललाई चीनले BRI अन्तर्गतको परियोजना भनेपछि भारतले आफ्ना शहरमा पोखराबाट उडानको अनुमति नदिएको उहाँको भनाइ थियो। त्यो एयरपोर्टलाई BRI प्रोजेक्ट भनेर त्यसलाई चाहिँ नि संज्ञा दिएको छ। अब BRI हो कि होइन त्यो चाहिँ नि नेपाल सरकारले त्यसलाई व्याख्या गर्नु पर्यो। BRI हो भनेदेखि त्यो BRI अन्तर्गत कसले थाहा छैन अब कुन राष्ट्रहरूले त्यहाँ प्रायोरिटीका साथ सञ्चालन गर्ने हो त्यो एयरपोर्टलाई। किनभने हामीले बुझे अनुसार BRI को कारणले भारत सरकारले त्यहाँबाट पर्मिसन नदिएको। कार्यक्रममा पूर्व मन्त्री योगेश भट्टराईले पोखरा विमानस्थल BRI अन्तर्गतको नभएको बताउनु भयो। त्यस्तै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले वार्षिक 15 लाख क्षमता भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनलबाट 44 लाखलाई सेवा दिन बाध्य हुनु परेको बताउनु भयो। सरकारले क्षमता अनुसार विमानस्थल सञ्चालन गर भनेको दिन पोखरा र भैरहवा पनि चलाउने दाबी उहाँले गर्नु। 15 लाख क्यापेसिटी भएको टर्मिनल बिल्डिङमा 44 लाख हामीले गरिरहेको छ। अनि डिले भयो भनेर त्यहाँबाट मलाई फोन गरेर मैले के गर्ने? उपाय नै छैन नि त। भनेपछि यो क्यापेसिटीमा चलाऊ भनेर निर्णय गरेको दिन त भैरहवा पोखरा आजैदेखि चल्यो त। अब TIM-मा टोयलेट राम्रो भएन, इमिग्रेसनमा लाइन भयो, कस्टममा लाइन भयो भन्ने कुरा पनि सुन्नै पर्छ। पोखरा र भैरहवा चलेन भन्ने सुन्नै पर्छ। यी तीनटा त फरक विषय हुने त। महानिर्देशक अधिकारीले त्रिभुवन विमानस्थलको शौचालय सफा गर्नेदेखि पोखरा र भैरहवा विमानस्थल एउटै निकाय माथत राख्दा क्यानको नेतृत्व चेपुवामा पर्ने भन्दै आक्रोश व्यक्त गर्नुभयो। नेपालको विज्ञापन बजार चलायमान बनाउनका लागि सरकारी नीतिको पुनरावलोकन गर्न सरकारवालाहरूले सुझाएका छन्। काठमाडौँमा सम्पन्न नेपाल विज्ञापन संघको 25औं वार्षिक साधारण सभामा बोल्दै प्रसारक तथा विज्ञापन संघका पदाधिकारीहरूले सबै प्रकारका वस्तुको विज्ञापन गर्न खुला गर्न सुझाएका हुन्। नेपाल विज्ञापन संघका अध्यक्ष सुदेव थापाले विज्ञापनदाताले आफ्ना उत्पादनको ब्रान्डिङ गर्न कन्जुस्याइ गर्दा विज्ञापन बजार खुम्चिरहेको बताउनुभयो। एडभर्टाइजिङमा पुल र पुशिङको फ्याक्टर जुन हुन्छ, कन्ज्युमर पुलिङ भन्दा हाम्रो कम्पनीको कुराहरू ब्रान्डको कुराहरूलाई हेरे पनि उहाँहरू पुशिङमा चाहिँ धेरै लाग्दिनु भयो कि यो बीचमा मार्केटिङमा जाने इन्भेस्टमेन्टहरू
एडभर्टाइजिङ मिडियम र कन्ज्युमरसँग कम्युनिकेट गर्नुभन्दा उहाँहरू सबैजना चाहिँ ट्रेड नेटवर्कमा त्यो एक्सपेन्सेसहरू गएको हो कि होइन? जिडिपीमा कन्ट्रिब्युसन 13% सम्म थियो। मेन एडभर्टाइजिङ दिने भनेको म्यानुफ्याक्चरिङ सेक्टरले हो, तर त्यो म्यानुफ्याक्चरिङ सेक्टरले दिएको एडभर्टाइजमेन्टलाई नै तपाईँले अहिले मलाई प्रश्न गर्नुभएको साना ट्रेडर्सहरूले त्यसलाई युटिलाइज गर्ने हो। तर 62-63 पछिको जुन यो म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन आज तपाईँको 5 भन्दा पनि कम भएको छ। किन कम भयो? पहिला त्यतातिर जाउँ क्या। कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले सिमेन्ट, रड, खाद्य तथा पेय पदार्थको उत्पादन र खपतमा ह्रास आउँदा विज्ञापन बजार सङ्कुचित रहेको बताए। समग्र आर्थिक क्रियाकलापमै सङ्कुचन आउँदा विज्ञापन बजार समेत सङ्कुचित भएको उनीहरूको भनाइ छ। यो जुन कन्स्ट्रक्सन इन्डस्ट्री छ नि, हिजोको दिनमा एउटा चाहिँ नि विज्ञापनको लागि ठुलो चाहिँ नि टेवा दिने भनेको कन्स्ट्रक्सन इन्डस्ट्री हो हैन? त्यो इन्डस्ट्री अहिले कसरी नेगेटिभ प्राइसिङमा फाइट गरिरहेछ, घाटामा छ। अझै घाटामा पनि जसरी पनि हाम्रो फ्याक्ट्री चलाउनु पर्यो कमसेकम 30% 40% कसरी बढाउने? यो यसो इन्डस्ट्रीको चाहिँ अहिलेको अवस्था हेऱ्यो भने 30% चलाउने छ, तर चाहिँ नि कसरी 35% 40% पुर्याउन सकिन्छ अथवा 50% पुर्याउन सकिन्छ भन्ने किसिममा जुन यो एक आपसमा प्रतिस्पर्धा गरिरहेको अवस्था छ, त्यसमा चाहिँ अझै नेगेटिभ प्राइसिङमा चाहिँ सबै हिँडिरहेको छ। नेपाल विज्ञापन सङ्घले 10 वर्ष अघि 15 अर्बको विज्ञापन बजार रहेकोमा अहिले आधाले घटेको बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीका राष्ट्रपति फ्रान्क वाल्टर स्टेनमेयरले तल्लो सदन भङ्ग गर्नुभएको छ। जर्मन चान्सलर ओलाफ स्कोल्जको त्रिपक्षीय गठबन्धन टुटेर सरकार ढलेपछि समय अघि नै संसदीय चुनाव गराउने बाटो खोल्न राष्ट्रपति स्टेनमेयरले तल्लो सदन भङ्ग गर्नुभएको हो। चान्सलर स्कोल्ज नेतृत्वको त्रिपक्षीय गठबन्धनले 16 डिसेम्बरमा संसदमा विश्वासको मत गुमाएको थियो। विश्वासको मत गुमाए पनि जर्मन संविधान अनुसार चान्सलरसँग संसद भङ्ग गर्ने अधिकार छैन। दोस्रो विश्वयुद्धपछिको संविधानले तल्लो सदन विघटन गर्ने र निर्वाचन गराउने वा नगराउने निर्णयको अधिकार राष्ट्रपतिलाई प्रदान गरेको छ। राष्ट्रपतिले संसद भङ्ग गरेको 60 दिनभित्र संघीय चुनाव गराउनु पर्ने हुन्छ। जर्मनीमा अहिलेसम्म 4 पटक संसद भङ्ग भई समय अगावै निर्वाचन हुने भएको छ। स्कोल्जले विश्वासको मत गुमाएपछि प्रमुख दलका नेताहरूले सेप्टेम्बरको निर्धारित समयभन्दा 7 महिना अघि अर्थात् फेब्रुअरी 23मा निर्वाचन गराउने सहमति गरेका थिए। सोही आधारमा राष्ट्रपति स्टेनमेयरले फेब्रुअरी 23मा चुनाव गराउन तल्लो सदन भङ्ग गर्नुभएको हो। हाल स्कोल्जले अल्पमत सरकारको नेतृत्व गरिरहनु भएको छ। जर्मनीको स्थिर अर्थतन्त्रलाई कसरी पुनर्जीवित गर्ने भन्ने विवादका बीच चान्सलरले अर्थमन्त्री क्रिस्चियन लिन्डर्नरलाई बर्खास्त गर्नुभएको थियो। यो बर्खास्तले गठबन्धनमा आबद्ध अर्थमन्त्रीको दल फ्री डेमोक्रेटले सरकार छाडेपछि त्यहाँ राजनीतिक उथलपुथल सुरु भएको छ। यसैबीच हालैको सर्वेक्षणले स्कोल्जको पार्टी सोशल डेमोक्रेटिक अफ जर्मनीलाई रूढिवादी विपक्षी युनियन ब्लकले पछि पारेको देखाएको छ। खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदले नेपाल ओलम्पिक कमिटीको निर्वाचनमा भाग नलिन खेल सङ्घहरूलाई निर्देशन दिएको छ। राखेपले सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशको पालना गर्न खेल सङ्घलाई पत्र पठाएको हो। सर्वोच्च अदालतले निर्वाचन नगराउन अन्तरिम आदेश दिएको छ, तर ओलम्पिक कमिटीले आदेशको व्यवस्था गर्दै निर्वाचन गर्ने जनाएको छ। अध्यक्ष बाहेक सबै पदमा सर्वसम्मत भइसकेको छ। अध्यक्षका लागि वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठ, महासचिव निलेन्द्र श्रेष्ठ र उपाध्यक्ष तेजबहादुर गुरुङले उम्मेदवारी दिएका छन्। सुरुवातदेखि नै ओलम्पिक कमिटीको निर्वाचन प्रक्रिया विवादित बन्दै आइरहेको छ। ओलम्पिक कमिटीले सदस्यता नदिएका नेपाल रग्बी सङ्घ, नेपाल स्केटिङ सङ्घ, नेपाल बेसबल सङ्घ र नेपाल घोडचढी सङ्घले विशेष साधारण सभा रोक्न माग गर्दै रिट दायर गरेका थिए। सोही रिटमा सुनवाई गर्दै उच्च अदालत पाटनले समेत विशेष साधारण सभा रोक्न आदेश दिएको थियो, तर अदालतको आदेशको व्यवस्था गर्दै ओलम्पिक कमिटीले गत मङ्सिर 18 गते विशेष साधारण सभा गरेर विधान संशोधन गरेको थियो। विधान संशोधन गर्दै अध्यक्षको कार्यकाल 2 बाट बढाएर 4 पुर्याइएको हो। विधान संशोधनले 2 कार्यकाल अध्यक्ष भइसकेका जीवनराम श्रेष्ठ तेस्रो पटक नेतृत्वमा आउने बाटो खोलेको थियो। उच्च अदालतको फैसलामा टेकेर सरकारले मनोनयन दर्ता गर्न रोक लगाएको थियो। सादो बाटो स्थित एनओसी को मुख्यालयमा प्रहरीले प्रवेश गर्न नदिएपछि अनलाइन मार्फत मनोनयन दर्ता भएको थियो। आजको निर्वाचन पनि अनलाइनबाट गर्ने तयारी गरिएको छ। खेल समाचार यति नै।
रामेछाप सदरमुकाम मन्थलीमा 4 वर्ष अघि निर्माण सुरु भएको बहुउद्देश्य कभर्ड हल बेबारिसे बनेको छ। भुत्याहा खोला किनारमा निर्माणाधीन कभर्ड हल निर्माण व्यवसायीले अलपत्र छाडेपछि खेलाडीहरू निराश छन्। जाँदा जाँदै यही रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। रिमोटबाट चल्ने अटोमेटिक चेयर सहितको बहुउद्देश्य कभर्ड हल बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको 6,97,92,000 रुपियाँमा तत्कालीन सार्वजनिक निर्माण तथा कार्यान्वयन इकाइ काभ्रे पलाञ्चोक मार्फत ठेक्का लागेको थियो। अहिले यसको काम सामाजिक विकास कार्यालय काभ्रे पलाञ्चोकले हेरिरहेको छ। सुनकोशी गिरी जेबी निर्माण कम्पनीले जिम्मा लिएको कभर्ड हल हाल बेबारिसे बनेको छ। सम्झौता अनुसार निर्माण कम्पनी 2078 पुस महिनामै निर्माण सक्नुपर्ने हो। तर लामो समयदेखि निर्माण कम्पनी र ठेका लगाउने निकाय बीचको विवादका कारण कभर्ड हल गाईबस्तु चर्ने थलो बनेको छ। कभर्डहरूको लथालिङ्ग हो। जति पनि बनेको संरचनाहरू तपाईँ हेर्नुहुन्छ भने सबै झ्यालहरू फुटिसके, यो जिप्सन बोर्डहरू फुटिसकेको छ, भित्र हेर्ने भने मार्बल टायरहरू सब फुटिसकेको छ। यसको चाहिँ अनुगमन गर्ने निकाय को हो? रामेछापका खेलाडीहरूको जीवनसँग जोडिएको छ यो कभर्ड हल। त्यसकारण राज्यको सम्पत्ति, यति धेरै सम्पत्ति राज्यको दुरुपयोग भएको छ। अब यहाँ लगानी गर्यो राज्यले, तर जो लगानी गरेको छ त्यो अनुसारको चाहिँ हामीले यहाँका उपभोक्ताहरू भनौँ, यहाँका खेलाडीहरूले यसको उपभोग गर्नु पाएको छैन। एकअर्का बीचको अन्तर्द्वन्द्वको कारणले चाहिँ कभर्ड हल सम्पन्न हुन नसकेको अवस्था छ। निर्माण व्यवसायीले चाहिँ कार्यालयलाई आरोप लगाउने, कार्यालयले निर्माण व्यवसायीले काम गरेन भनेर आरोप लगाउने। यसले गर्दाखेरि हाम्रो रामेछाप जिल्लाका खेलाडीहरूप्रति खेलकुद विकास जगतकै एउटा बदनाम गरेको छ कभर्ड हलले। बनेका संरचनाको संरक्षण हुन नसक्दा कभर्ड हलका झ्यालका सिसा फुटेका छन् भने शौचालयको अवस्था दयनीय छ। सामाजिक विकास कार्यालय काभ्रे पलाञ्चोकका अनुसार यो कभर्ड हलको संरचना बाहेक 2,87,00,000 रुपियाँ बजेटबाट रिमोटबाट चल्ने अटोमेटिक चेयर राख्नुपर्ने हुन्छ। तर निर्माण व्यवसायीले निकै कम रकममा कबुल गरेपछि अटोमेटिक चेयर राख्ने काम अल्पत्र परेको हो। सरकारी निकायको डिजाइन गलत रहेको भन्दै ठेकेदार कम्पनी अदालत गएपछि कभर्ड हल निर्माण अन्योलमा परेको हो। 2 पटकमा थप्दा पनि काम सम्पन्न नगरेपछि कार्यालयले चाहिँ ठेका तोड्ने सूचना निकाल्यो। ठेकेदार चाहिँ यो नेपाल मध्यस्थता परिषद भन्ने नेप्का भन्ने संस्थामा ऊ गयो। नेप्कामा चाहिँ कार्यालय जानुपर्ने अवस्था थिएन, किनभने उसले कार्यालयसँग भएको सम्झौता अनुसार उसले काम सकेको थिएन। नेप्काले चाहिँ एक पक्षीय रूपमा ठेकेदारको पक्षमा चाहिँ अब उसले क्षतिपूर्ति पाऊँ भनेर गएको थियो। त्यो क्षतिपूर्ति सहित नेप्काले फैसला गर्यो, कार्यालयको विपक्षमा ठेकेदारको पक्षमा गर्यो। एक पक्षीय रूपमा नेप्काले ठेकेदारको पक्षमा फैसला गरेपछि कार्यालय चाहिँ उच्च अदालत पाटन गएको छ र त्यो मुद्दा चाहिँ अहिले उच्च अदालत पाटनमा चलिरहेको छ। 2 वर्ष अघि नै 80% काम सकिएको दावी गरिएको कभर्ड हल सरकारी निकायकै कमजोरीका कारण बेवारिसे छ। निर्माण भएका संरक्षणमा प्रदेश तथा स्थानीय सरकारको ध्यान गएको छैन। यसले रामेछापका खेलाडी इन्डोर खेल अभ्यासबाट वञ्चित भएका छन्। कान्तिपुर समाचारका लागि काभ्रेबाट पूजन तितालका साथ नवराज श्रेष्ठ, रामेछाप।